नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा काठमाण्डुमा आजदेखि रोजगार मेला शुरू भएको छ मंगलबारदेखि टेकुस्थित महासंघको कार्यालयमा जेठ सोह्र र सत्र गते मेला हुने भएको हो हु। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र अन्तर्राष्ट्रिय श्रम संगठनको सहयोगमा रोजगार मेला शुरू भएको हो मेलाको उद्घाटन कार्यक्रममा बोल्दै महासंघका अध्यक्ष चन्द्र प्रसाद ढकालले रोजगार मेलाले जनशक्ति चाहिने कम्पनी र रोजगारी आवश्यक हुनेहरू बीचमा पुलको काम गर्ने बताए उनले महासंघले वीरगंज र बुटवलमा रोजगार मेला सम्पन्न गरेको र राम्रो प्रतिक्रिया पाएको जनाएका छन् ढकालले यस्ता मेलाले नेपालमा भएका जनशक्ति उद्योग व्यवसायमा उपलब्ध गराउनु सहयोग पुर्याउने पनि बताएका छन् पछिल्लो समय वैदेशिक रोजगारीमा जाने युवाहरूलाई रोजगार मेलाले रोक्न सक्ने उनको धारणा छ अध्यक्ष ढकालले आगामी आर्थिक वर्षको बजेटमा समेत निजी क्षेत्रको मनोबल उच्च राख्न हरेक क्षेत्रबाट सरकार सहयोग गर्ने उल्लेख गरेको जनाए उनले सरकारले ल्याएको बजेटले निजी क्षेत्रको सहकारी आवश्यकता औंल्याएको बताएका छन् अध्यक्ष ढकालले बजेटले स्टार्टअप र शिव विकासका विषयमा बजेटमा समेटेका विषय निजी क्षेत्रले उठाएको बताएका छन् यस्तै मेलामा आफूले रोजेको जस्तो रोजगार पाइने आशामा आएको बताएकी कि प्रत्यक्ष घिमिरेले रोजगार मेलाले पछिल्लो समय बढ्दै गएको बेरोजगारीको समस्या थोरै भए पनि कम हुने जनाइन् उनले आफूलाई आवश्यक परेको जस्तो रोजगार पाउन सकिने आशाले मेलामा आएको बताउँदै मुलुकभित्र नै रोजगारी नपाएर विदेश जाने युवाहरू बढ़ेको भन्दै मेलामा आएर कुन कम्पनीमा कस्तो जनशक्ति आवश्यक रहेको भन्ने बुझ्न सकिने भएकाले मेलामा आएको बताइन् यस्तै हिरामाया श्रेष्ठले अनलाइनहरूमा फेक रोजगारी प्रचार हुने भएकाले मेलामा प्रत्यक्ष रूपमा बुझ्न पाउने भएकाले मेलामा आएको जनाइन् उनले किसानदेखि भान्सासम्म सब्जी ल्याण्डमा रोजगारी पाएको बताइन् विदेश जानुभन्दा पनि नेपालमा नै रोजगारी खोजेर बस्न सके मुलुक राम्रो मेला मेला रा हुने मेलामा आएकाहरू बताउँछन् मेलामा काठमाडौँ र ललितपुर महानगरपालिका भक्तपुर नगरपालिका महासंघका सदस्य भक्तपुर र ललितपुर उद्योग वाणिज्य संघको सहकार्य रहेको छ कामको खोजीमा रहेका युवाहरूलाई प्रमुख कम्पनीहरू मार्फत कामको अवसर जुटाइदिन पहल गर्ने नयाँ अवसरहरूको खोजी गर्न सघाउने आवश्यक सिप पहिचान सहित युवा जनशक्तिलाई स्वदेशमै काम गर्ने वातावरण बनाउने उद्देश्यले रोजगार मेला शुरू भएको छ रोजगार मेलामा एक सय भन्दा बढ़ी कम्पनीहरूको सहभागिता रहेका छन् महासंघले मेलामा कामको खोजीमा रहेका पाँच हजार भन्दा बढी युवाहरूलाई अवलोकन गराउने लक्ष्य राखेको छ मेलामा रोजगारी सिप एवं जनशक्ति विकास लगायतका विषयमा विभिन्न परामर्श सेषनहरू समेत हुनेछ